प्रश्न गर्न चाहन्छु, कुनै ठाउँमा रङ्गशाला नै बनाउनका लागि 1 लाख भने कुनै ठाउँमा भने डिपिआर को लागि मात्र 30 लाख छुट्याइएको छ। यहाँ यहीबाट के प्रश्न हुन्छ भने बजेट निर्माणमा कति खेलाची हुँदो रहेछ। यो खेलाची मात्र होइन, वास्तवमा के हो भने मन्त्रीज्यूको कार्यकक्षमा जो कार्यकर्ता पुग्यो त्यसैको लहरबाजीमा यहाँ बजेट विनियोजन गरी नीतिगत स्पष्टता, अध्ययन अनुसन्धान अभ्यास दूरगामी कार्ययोजना केही पनि देखिँदैन। निर्माण तर्फको खेलकुद बजेट हेर्दा क्रिकेटमय भएको हो कि जस्तो देखिन्छ, तर त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाइने र थप 4 वटा क्रिकेट रङ्गशाला बनाउने बजेटमा उल्लेख गरिएको छ। गिरिजा बाबु क्रिकेट रङ्गशाला विराटनगरलाई 3 करोड, धनगढी फाप्लाको डिपिआरको लागि 1 करोड, सुवर्ण शमशेर क्रिकेट रङ्गशाला डिपिआरको लागि 50 लाख, भैरवा क्रिकेट रङ्गशालालाई 40 लाख, यसरी कनिका छरे जस्तो क्रिकेट रङ्गशालाको नाममा बजेट छर्ने काम मात्र भएको छ। यसरी अधिकांश योजनाहरू सुरु मात्र गर्ने तर अव्यवस्थित बनाउने अलपत्र बनाउने खालको योजना आएको छ। 1.5 दशक यता निर्माण थालिएको मूलपानी क्रिकेट रङ्गशालाले पूर्णता अझै पनि पाएको छैन। हरेक वर्ष हरेक आर्थिक वर्षमा रकम छुट्याउने काम हुन्छ तर काम भने हुँदैन। त्यस्तै गौतम बुद्ध रङ्गशाला पनि अलपत्र छ। वर्षौँसम्म एउटा पनि रङ्गशाला निर्माणको काम पुरा गर्न नसकिनाले अन्तर्राष्ट्रिय स्तरमा नै नेपालको बेइज्जत भएको छ र यो अवस्थामा फेरि हामी थप क्रिकेट रङ्गशाला बनाउनका लागि लगानी छुट्याइरहेका छौँ। यो सरकारको निर्णय सही छैन। चितवनको बहुचर्चित गौतम बुद्ध क्रिकेट रङ्गशालालाई 1 लाख रुपियाँ मात्र छुट्याइएको छ। 1 लाख धुर्मु सुन्तली फाउन्डेसनले निर्माण थालनी गरेर यो पुरा गर्न नसकेर बिचमै छोडेको, यसलाई चाहिँ अब सरकारले पूर्णता दिन्छ निर्माण सम्पन्न गराउँछ भनेर घोषणा गरेको थियो, यसको स्वामित्व लिन्छु भनेर घोषणा गरेको थियो। प्रधानमन्त्रीज्यूले घोषणा गर्ने घोषणाहरू केवल भाषण मात्र हुने गर्छ तर यसको काम हुँदैन भन्ने बलियो दृष्टान्त यसैले देखाउँछ। आजभन्दा 30 वर्ष अघि खेलकुद क्षेत्रमा मात्र 1000 दरबन्दी थियो, आज पनि 20 वर्षपछि पनि 1000 दरबन्दी छ। अझ त्यसमा पनि अधिकांश धेरैजसो रिटायर हुनुभएको छ र केही विदेश पलायन हुनुभएको छ। राष्ट्रका गहना भएका खेलाडीहरूलाई हामीले देशभित्र किन राख्न सकिरहेका छैनौँ? मनन गर्न जरुरी छैन? हाम्रो सिद्धान्त प्राथमिकता नीति कार्यक्रम बजेट विनियोजनले यसलाई सम्बोधन गर्न जरुरी छैन? हाम्रो जस्तो साहसिक खेलकुद पर्यटन एडभेन्चर स्पोर्ट्स टुरिज्मको अतिरिक्त सम्भावना भएको मुलुकमा यो विषयवस्तु उठानै भएको छैन। खप्तर जस्तो ठाउँ हामीसँग छ जहाँ प्राकृतिक स्की सेन्टर र गल्फ कोर्स हुन सक्छ। सगरमाथा बेस क्याम्पमा, सगरमाथा आधार शिविरमा जस्तो अल्ट्रा म्याराथन अल्ट्रा स्पोर्ट्स गर्ने स्थान संसारमा अन्य कुनै राष्ट्रमा विरलै छन्, तर हाम्रो नीति निर्माता हाम्रो क्षमता यसबारे अनभिज्ञ देखिन्छ। खेलकुद विश्वविद्यालयको स्थापना गर्यौँ भने हामीले धेरै विद्यार्थीहरूलाई देशभित्र नै तालिम प्रशिक्षण दिन सक्छौँ। खेलकुदका कार्यक्रमहरूमा साँच्चै नै रकम अभाव भएको हो भने अव्यवस्थित रूपमा खोलिने फिटनेस क्लबहरू स्विमिङ सेन्टर्सहरूबाट उठ्ने करलाई हामीले खेलकुदमा लगानी गर्न सक्छौँ, खेलकुदतिर हामीले त्यसलाई सार्न सक्छौँ भन्न चाहन्छु। त्यसै गरी राष्ट्रलाई बाल आश्रम र हाम्रो वृद्धाश्रम मात्र बनाउने भन्ने जुन गुनासो आइरहेको छ, यो बजेटले थप केही भएका सीमित युवाहरूलाई पनि विदेश पलायन हुनुपर्छ भन्नेतिर धकेलिरहेको जस्तो आभास हुन्छ। राष्ट्रको सबैभन्दा ऊर्जाशील र उत्पादनशील श्रम समूह नै युवा हो, तर युवातर्फ मात्र कुल बजेटको 0.16% मात्र लगानी हुनु भनेको यसले युवा वर्गलाई नै एउटा व्यङ्ग गरिरहेको छ। युवा स्वरोजगार कार्यक्रम सुरु गरिएको छ तर त्यसको लागि मात्र 9 लाख छुट्याइएको छ। यो 9 लाख रुपियाँले कतिजना युवाहरूलाई स्वरोजगार कार्यक्रम बाँड्ने हो भन्ने म प्रश्न राख्न चाहन्छु। आज म